परिषदले पास गरेको जुन चाहिँ नि शिक्षा विधेयक छ त्यसमा चाहिँ नि उहाँहरूले 5 वर्ष भित्रमा कम्पनीलाई गुठीमा रूपान्तरण गर्ने र सम्पूर्ण दायित्व फर्माएर गर्ने भन्ने प्रावधान हामीले देख्यौं यो प्रावधान खेदजन्य छ किनभने देखि विभिन्न चाहिँ नि चरणमा गभर्नमेन्टकै पोलिसीमा यो कम्पनी गुठीया सहकारी भएको हो अहिले कम्पनीलाई गुठीमा लान खोजिएको छ गुठीमा भएका विद्यालयहरू आफैमा प्रताडित छन् उनीहरूले धेरै दुःख पाएका छन् उनीहरूले चाहिँ नि काम गरेको चाहिँ नि इन्सेन्टिभ पाउन सकेका छैनन् र त्यो सँगसँगै अहिले जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेका चाहिँ नि स्कुल्सहरू छन् त्यहाँ ठुलो चाहिँ आर्थिक दायित्व सिर्जना भएको छ ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ र भोलि यो संसदमा टेबुलेसन हुने बित्तिकै ब्याङ्क वित्तीय संस्थाले हामीलाई चाहिँ नि लोन कल गर्छ उहाँहरूले ऋण तिर्न ताकेता गर्नुहुन्छ अहिले भर्खरै यो चर्चामा आइसकेपछि पनि कतिपय ब्याङ्कहरूले चाहिँ नि हाम्रा साथीहरूको फाइल रोकिसकेको सन्दर्भ छ यसो भयो भने भोलि चाहिने सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ यसमा वेटेन्सीको कुरा रहेन हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालय सुनोस् अदरवाइज हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ हामीलाई अप्रिय लाग्छ बन्द भन्ने शब्द हामी बन्द गर्ने होइन हामी खुलाएर विद्यार्थीलाई पढाउने मान्छेहरू हौँ हामी शिक्षण संस्था एउटा चाहिँ शान्ति क्षेत्र बालबालिका शान्ति क्षेत्र हुँ भनिरहेको सन्दर्भमा हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने कानुन आउन लागेको कारणले हामी आन्दोलित हुनु परेको छ यस कार्यक्रम प्रति यो विरोध कार्यक्रम तर्फबाट कमला पुरा